ढुक्क नेपालको गेम हो। हजुर नमस्ते, के भन्नुहुन्छ आजको गेम के होला? आज नेपालले जित्नु पर्छ, जसरी पनि जित्नु पर्छ आज। रुखबाट हेर्नुको मजा नै छुट्टै छ क्या, त्यो भएर हामी चाहिँ रुख बाहेकहरूमा चढ्दैनौँ। कस्तो छ आज, कस्तो फिल गरिराख्नु भएको छ नेपाल भर्सेस नेदरल्यान्डको गेम हेर्न? करिब 10 वर्षपछि टिम नेपाल फेरि T20 वर्ल्ड कपमा प्रवेश गरेको छ, एकदमै खुसी छु, एक्साइटेड छु, त्यही भएर आएको। नेपालले आज विश्वकपको पहिलो गेम खेल्दैछ होइन, हामी दोस्रो पटक विश्वकपमा छौँ र जारी विश्वकपको पहिलो खेल आज खेल्दैछौँ नेदरल्यान्ड विरुद्ध। तै पनि यहाँ आउनु भएको छ, गेम हेर्दै आउनुभयो? हजुर, म इभेन्टमा आएको थिएँ र गेम हेरेरै जान्छु र एकदमै बिग सपोर्ट छ होइन, मैले शुभकामना पनि व्यक्त गरेको छु सबैजनालाई। म पनि एकदमै एक्साइटेड छु र म क्रिकेट प्रेमी पनि हुँ। जित्छ नेपाल आज, रिटरी दुई। सो गेम हेर्न आउनु भयो? हजुर। कस्तो छ यहाँको व्यवस्था यसो हेर्दाखेरि? राम्रो लाग्यो। हजुर, पुरा गेम हेर्नुहुन्छ? सकेसम्म त पुरै हेर्ने कोसिस गर्ने हो। सकिन्छ। हजुर, नेपाल भर्सेस नेदरल्यान्डको गेमलाई कसरी हेर्नु भएको छ, के होला आजको गेममा? अब होप फर बेस्ट होइन, राम्रै होला जस्तो लागिरहेको छ। अब अगाडिको खेलहरू हेर्दा पनि राम्रै होला, त्यही हो। केही त्यस्तो प्रिडिक्सनहरू गर्नुभएको छ, रन रेटहरू या त फेरि रन छैन? त्यस्तो केही पनि छैन। हजुर, एउटा प्रश्न, कमन प्रश्न मैले राख्न चाहेँ आम जनमानसमा, अहिले सन्दीप लामिछाने इन्भल्भ नहुँदाखेरि केही न केही प्रभावित हुन्छ भनेर भनिरहेका छन्, तपाईँलाई के लाग्छ आज? अब त्यो बारेमा त केही भन्दिनँ म, केही छैन त्यस्तो त। अब जस भएको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने कुरा हो। आज नेपाल नै हुन्छ विनर चाहिँ। नेपालै? हजुर, हामी विश्वस्त छ, एकदम विश्वस्त छ। कतिसम्मको आँकडा सोच्नु भएको छ, केही त्यस्तो रन प्रिडिक्सन या त फेरि चाहिँ कति ओभरमा के छ कसो छ, म्यान अफ द म्याच, के त्यस्तो प्रिडिक्सनहरू गर्नुभएको छ? प्रिडिक्सन चाहिँ गरेको छैन, तर नेपाल नै हुन्छ विनर चाहिँ, नेपाल जित्नेमै। हजुर, एउटा प्रश्न नि, सन्दीप लामिछाने हुनुहुन्न यो गेममा, त्यसले गर्दाखेरि चाहिँ केही न केही म्याचमा प्रभाव पर्छ जस्तो लाग्छ तपाईँलाई? अब उहाँहरू, उहाँ भनेको एकदम खतरा प्लेयर हुनुहुन्थ्यो होइन, उहाँ नहुँदा केही न केही प्रभाव त पर्छ, तर पनि ठिकै छ, अरू पनि एकदम खतरा हुनुहुन्छ, समग्र टिममा पर्फर्मेन्स राम्रो छ। हजुर, आज गेम हेर्न आउनुभयो? हजुर, आज अब वर्ल्ड कपमा नेपालले प्रदर्शन गर्दैछ, हेर्न आउनु पऱ्यो। यो हामी रुखमै चढेर गेम हेर्ने, एकदम एकदम टिममा पनि रुखमा चढ्ने, यता गेम हेर्न टुटी खेल्नु आउँदैन रुखमै चढ्ने? रुखबाट त हेर्नुको मजा नै छुट्टै छ क्या, त्यो भएर हामी चाहिँ रुख बाहेकहरूमा चढ्दैनौँ रुखमै। रु रुख प्रेमी हो त क्रिकेटको लागि? एकदम एकदम, नेचर प्रेमी, रुख प्रेमी, क्रिकेट प्रेमी, देश प्रेमी, क्रिकेटको लागि सब। आजको गेममा नि के होला, के छ प्रिडिक्सन तपाईँ? आज चाहिँ नेपालले जित्छ होइन, सायद अथवा अगाडि ब्याटिङ गरे पनि बलिङ गरे पनि चाहिँ नेपालले जित्छ, जित्छ होला जस्तो जित्छ भन्छ, हामी विश्वस्त छौँ त्यसमा चाहिँ। अहिले आजको गेममा चाहिँ सन्दीप लामिछाने खेल्न पाउनु भएको छैन होइन, उहाँको अभाव खट्किएन त? उहाँको अभाव त खड्किन्छ नै, उहाँ चाहिँ एउटा गेम चेन्जरको रूपमा हुनुहुन्थ्यो होइन, तर उहाँ नभए पनि जे होस् अरू टिमले अरू साथीहरूलाई चाहिँ राम्रै खेल्नुहुन्छ भन्नेमा चाहिँ विश्वस्त छु। सन्दीप बिनाको गेमले अब कतिपयले टिकटी पनि त्यही गरिरहेछन्, सन्दीप नहुँदाखेरि चाहिँ हाम्रो बलिङ पर्फर्मेन्स चाहिँ थोरै खस्किन सक्छ भनेर भनेका छन्। सन्दीप बिना चाहिँ अलिकति गाह्रो चाहिँ गाह्रो नै छ, तैपनि खेलाडीहरू चाहिँ केपेबल चाहिँ छन्, सन्दीप बिना चाहिँ केही गर्न सक्छ, ऊ यदि भइदिएको भयो भने चाहिँ राम्रो हुन्थ्यो, उत्कृष्ट नै हुन्थ्यो होइन, तर नभए पनि उनीहरूमा पनि चाहिँ त्यो क्षमता छ। आज चाहिँ अब यदि नेपालले पहिलो ब्याटिङ गरेको अवस्थामा चाहिँ 170+ चाहिँ स्कोर गर्नैपर्छ, यदि पछि ब्याटिङ गर्छ पहिला बलिङ गऱ्यो भने चाहिँ 150+ मुनि चाहिँ रोक्नै पर्छ, यति गऱ्यो भने चाहिँ नेपालले जित्न सक्ने सम्भावना चाहिँ एकदम हाई छ। कसले चाहिँ बेटर पर्फर्मेन्स गर्न जस्तो लाग्छ? बलिङमा चाहिँ अहिले सुरुमा चाहिँ पावर प्लेमा सम्पाल अथवा करण, यी दुईजना मध्ये एकजनाले चाहिँ सुरुमा 6 ओभरभित्र चाहिँ 2 विकेट चाहिँ लिनै पर्छ, यति गरेको खण्डमा चाहिँ पछि स्पिनरलाई पनि केही सहज हुन्छ। महानगरपालिकाले गरेको यो व्यवस्थाप्रति के भन्न चाहन्छु? एकदम धन्यवाद, एकदम धन्यवाद छु, एकदम आभार प्रकट गर्न चाहन्छु। 10 वर्षपछि वर्ल्ड कप खेल्दैछ, निश्चित रूपमा आफ्नो देशले गेम खेल्दैछ, अब सपोर्ट त नेपालकै गर्नु पऱ्यो। नेदरल्यान्डसँग अगाडि पनि खेलेर जितेको हुनाले यसपालि पनि वर्ल्ड कपमा हामी पहिलो जित आज हासिल गर्छौँ जस्तो लाग्छ। गेममा 6 गेम त नेदरल्यान्ड जितेछ, जम्मा 5 गेम नेपालले जितेछ, एउटा चाहिँ नतिजा आएको छैन। 50-50% नै हो नि त्यो भने, 50-50 नै भयो लगभग। यो सन्दीप लामिछानेको विषय पनि उठिरहेको छ, सन्दीप लामिछानेले खेल्न पाएका छैनन् यो विश्वकपमा, के भन्नुहुन्छ एज अ फ्यान तपाईँलाई कस्तो अनुभव भयो? त्यतातिर नलागौँ अहिले, अब जो खेले छ उसैले राम्रो खेल्यो भयो होइन, सन्दीपतिरको कुरो नगरौँ अहिले। सन्दीप जसले खेलिरहेछ ग्राउन्डमा जो गयो उसले राम्रो राम्रो गर्नु पऱ्यो। हामीसँग अब ब्याटिङ लाइनअप राम्रो छ, ब्याटिङ लाइनअप चल्यो भने ओपनरदेखि लिएर होइन, अब मिडल क्रममा नि गुलसन झा, दिपेन्द्र सिंहेरीहरू छन् होइन,
अब रोहित पौडेल क्याप्टेन आफै राम्रो खेलिरा हुन्छ अब हाम्रो भुर्तेल भाइ चल्न पर्यो हैन यो चल्यो भने हामीले जितिन्छ हाम्रो बलर माथि डिपेंड हुन्छ हैन अब के गर्ने भन्ने र त्यतै अलिकति हामीसँग अब सोमपाल कामी 2014 मा नि वर्ल्ड कप खेले अनुभव छ अब बलिङ लाइनअप नि ठिकै छ हैन 2020 मा बलिङ भन्दा नि अब ब्याटिङ पनि मेन चल्नु पर्यो के पावर प्ले मा चाहिँ अलि रन जति सक्दो धेरै रन हान्न सक्न पर्यो नेपालले आज जित्यो भने म्यान अफ द म्याच को होला जस्तो लाग्छ अब यो हजुरले गेमै भा छैन यार क्वेशन त होला नि तपाईहरुले अब यत्रो क्रिकेट हेर्ने क्रिकेट प्रेमी के प्रिडिक्ट गर्नु हुन्न अनि गेमै नभएकन म्यान अफ द म्याच त को भन्न सक्छ मेरो नाम आस्था भट्टर हजुर यो गेम हेर्न आउनु भा या त अर्गनाइजिङ हजुर म गेम हेर्न आएको कस्तो छ आजको माहौल के देख्नुहुन्छ नेपाल भर्सेस नेदरल्यान्डको आजको गेम हाम्रो नेपालले दोस्रो पटक विश्वकप खेल्दैछ पहिलो गेम आज दोस्रो विश्वकपको के भन्न चाहनुहुन्छ पक्कै जित्छ नेपालले अब नेपाली भएर त्यही त आश छ नि जित्छ एक्सन के छ जित्छ नेपालले आज नेपालको गेममा अहिले अब यो विश्वकपमा एउटा प्लेयरको कमी चाहिँ छ भनेर मान्छेले टिका टिप्पणी पनि गरिरहेछन् तपाईँलाई के लाग्छ सन्दीप लामिछाने इन्भल्भ नहुनुमा केही फरक पर्ला असर गर्ला मलाई चाहिँ लाग्दैन होइन हाम्रा टिम बलियो हुने भनेको सबै प्लेयरले हो बाह्रवटा प्लेयरले हो एउटा प्लेयरले होइन उहाँ भएको गेम पनि हारेको पनि गेमहरू छन् र उहाँ नभएको गेम जितेको गेम पनि धेरै छन् त्यही भएर मलाई चाहिँ एउटा प्लेयरले फरक पर्छ जस्तो लाग्दैन हाम्रो टिमको क्याप्टन हुनुहुन्छ हाम्रो यङ्गेस्ट प्लेयर अफ वर्ल्ड कप हुनुहुन्छ होइन धेरै राम्रो प्लेयरहरू हुनुहुन्छ हाम्रो टिम प्लेयर अफ द वर्ल्ड कप हाम्रो गुलसन झामाथि विश्वास छ हजुर हाम्रो ब्रान्ड पनि इन्डोर्स गर्नुभएको छ कोका कोलाको होइन विश्वास कोका कोलाबाट प्रेजेन्ट गर्नु सो जुन अहिलेको माहौल छ यहाँले भनिहाल्नुभयो सन्दीप लामिछाने एक्लैले मात्र गेम चाहिँ जिताउनु सक्दैन भनेर तर एउटा कतै कतै त्यो खड्किने वातावरण चाहिँ छैन ओहो ऊ पनि भएको भए चाहिँ अलिकति अलिकति स्ट्रङ हुन्थ्यो एउटा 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 विश्वासिलो खेलाडी होइन अनुभवी खेलाडी आइपिएल एन्ड देन बिग ब्यास लास्टै धेरैवटा प्रिमियर लिग खेलिसकेको खेलाडी यस्तो छ हाम्रो उहाँले नखेलेपछि पनि हाम्रो टिमले धेरै गेम खेलेको छ हेर्नुहोस् धेरै जितेको छ है इन्टरनेसनल लेभलमा होम ग्राउन्डमा बाहिर पनि है सन्दीप लामिछानेले नै जित्ने भन्ने छैन होइन अह त्यस्तो भरोसा एउटा प्लेयरमा भरोसा गऱ्यो भने हेर्नुहोस् इन्डियाको टिमले पनि सचिनमा मात्र भरोसा गर्दाखेरि हार्थ्यो नै होइन त्यसरी खेल्नु हुन्छ जस्तो पनि लाग्दैन मलाई द्याट्स नट द गुड वे टु प्ले होइन र हाम्रो टिम त्यति मच्योर छ होला होइन यस्तो पूर्वाधार नभएको ठाउँबाट यति ठाउँमा पुगेको छ भने त्यति चाहिँ मच्योर छ होला जस्तो लाग्छ मलाई हाम्रो टिम के एउटा त्यस्तो नभन्नु सबैले नै राम्रो खेल्छ त्यस्तो कोही म्यान अफ द म्याच या त फेरि यति रन यति ओभर त्यस्तो केही प्रिडिक्सन मेरो केही प्रडिक्सन छैन यो प्लेयर राम्रो यो नराम्रो भन्ने कुरा हुँदैन सबैले नै राम्रो थ्याङ्क यू मलाई अब यतिको क्रिकेट प्रेमीले त केही न केही आँकडा राख्नु भएको होला के होला आजको गेममा अलिकति हाम्रो दर्शकहरूलाई कौतुहलता होला तपाईँको पर्सेप्सन या त फेरि तपाईँको प्रिडिक्सन के छ म त्यति भन्न सक्दिनँ होला तर जे भए पनि हाम्रो नेपाल वर्ल्ड कपमा खेलिरहेछ त्यति त्योभन्दा अरू प्राउड त मेरो लागि अरू केही पनि हुँदैन हजुर ल म आँकडा दिन सक्दिनँ हजुर तर आइ एम भेरी प्राउड जित छ यति हौसला छ र यति प्र्याक्टिस छ उहाँहरूको र यति राम्रो गरेर जानुभएको छ पक्का विश्वास छ जित छ म खेम सरसँग आएको छु हाम्रो कलेजको टिमहरूसँग आएको छु हजुर कन्सर्ट पनि हेर्ने गेम पनि हेर्ने लाइक यो महानगरकै यो अहिलेको व्यवस्थालाई यो त एकदम राम्रो हो नि फर्स्ट टाइम हो होइन र योभन्दा अगाडि त केही थिएन यो त एकदम राम्रो हो राम्रो दोस्रो चोटि हजुर यो त यसको लागि चाहिँ एकदम धेरै थ्याङ्कफुल छु म्याम आकाङ्क्षा छेत्री गेम हेर्न आउनुभयो हजुर हजुर कस्तो छ आज कस्तो फिल गरिराख्नु भएको छ नेपाल भर्सेस नेदरल्यान्डको गेम हेर्न करिब 10 वर्षपछि टिम नेपाल फेरि T20 वर्ल्ड कपमा प्रवेश गरेको छ एकदमै खुसी छु एक्साइटेड छु त्यही भएर आएको तपाईँको प्रिडिक्सन के छ आज के होला गेम पहिलो गेम जितबाटै सुरुवात गर्छ यो प्रिडिक्सन होइन यो मेरो बिलिफ पनि हो होइन अरू के भन्न चाहन्छु जस्तो यो व्यवस्था यसो हेर्दाखेरि महानगरपालिकाले यो जुन गरेको छ अहिले काठमाडौँ महानगर प्रमुख पालन शाहको नेतृत्वमा उहाँप्रति के भन्नु बालेन शाह आए पछाडि तुलनात्मक सुधार त हामी सबैले देखेको भोगेकै कुरा हो अनि आज नेपालको यो गेमलाई यसरी सबैजनालाई सहज पर्ने ठाउँमा यसरी कोअर्डिनेट गरेर सहयोग गर्नुभयो एकदमै खुसी छु महानगरलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु